नमस्कार। उज्यालो खबरको उज्यालो बहसको यो अर्को नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म भूमिराज पराजुली। किसानका कष्टका बारेमा आजको कार्यक्रममा म कुराकानी गर्दैछु र मसँग कुराकानी गर्नका लागि को हुनुहुन्छ भन्ने कुरा तपाईले देखिरहनु भएको छ। अखिल नेपाल किसान महासङ्घका महासचिव आज मसँग यहाँनेरि प्रत्यक्ष संवाद गर्नका लागि उपस्थित हुनुभएको छ। खड्गबहादुर खड्का उहाँको नाम हो र उहाँ चाहिँ अखिल नेपाल किसान महासङ्घमा अहिलेको यो कमिटीमा महासचिव हुनुहुन्छ र यो कमिटीको चाहिँ महाधिवेशन आउँदैछ, 7औं महाधिवेशन, र यो 7औं महाधिवेशन चाहिँ झापामै हुँदैछ यो पटक। र यो महाधिवेशनको बारेमा पनि म केन्द्रित रहेर कुराकानी गर्नेछु र किसानका नाममा भइरहेका राजनीति र किसानले पाएको उपलब्धि र अझै पनि किसान मुक्तिको आन्दोलन जरुरी छ भन्ने विषयमा पनि केन्द्रित रहेर म उहाँसँग कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। सबैभन्दा पहिला तपाईलाई झापामा स्वागत छ। धन्यवाद। महाधिवेशन तपाईहरुले झापामै गर्ने कसरी निधो गर्नुभयो? नेपालको कम्युनिस्ट आन्दोलनसँग जोडिएको किसान आन्दोलनको उद्गम बिन्दु झापा र अहिले विभिन्न ढङ्गबाट नेकपा एमालेको एउटा जनवर्गीय सङ्गठनको हिसाबले अखिल नेपाल किसान महासङ्घ आफ्ना मुद्दाहरूलाई देशव्यापी रूपमा अगाडि बढाइरहेको छ र ती मुद्दाहरूलाई हामीले यो मेची खास गरी कोशी प्रदेशको झापाबाट सबै जनतालाई सन्देश दिनका निम्ति हामी यहाँबाट एउटा अभियानको रूपमा यो मेचीको झापाबाट सुरु गरेर हामी कञ्चनपुरसम्म पुर्याउने गरी हामी यहाँबाट सुरु गर्दैछौँ। अघि तपाईले सुरुवातमा कुरा उठाउनु भयो यो नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ झापा एउटा उर्वर भूमि हो भनेर। किसान आन्दोलन पनि यहीँबाट सुरु भएको हो, झापाबाटै, हैन? तर किसानको कष्ट अझै पनि उस्तै छ कि कष्ट चाहिँ छ, परिमार्जित हुँदैछन् कि के छ? तपाईहरु सबैलाई थाहा छ किसान आफ्नो अत्यन्त कष्टदायी पेसामा संलग्न हुनुहुन्छ। आज पनि ती किसानहरूका मुद्दाहरू, किसानहरूका समस्याहरूलाई बुझेका मान्छेहरू खास गरी विभिन्न खालका नीति र निर्माण गर्ने नेतृत्वमा पुग्नु भएको छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले आज जो नियम कानुन बनाउने ठाउँमा मुलुकका सचिव, सहसचिवदेखि लिएर सबै मान्छेहरू सम्भ्रान्त वर्गका मान्छेहरू हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूले यी वास्तवमा किसानको पीडा के छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छैन। त्यसकारण हामी नेपाली किसानहरूको प्रतिनिधित्व संस्थाको रूपमा, सङ्गठनको रूपमा हामी अखिल नेपाल किसान महासङ्घ सबै नेपाली किसानहरूलाई गोलबन्द गर्ने र यी किसानहरूका मुद्दाहरूलाई, किसानहरूका मागहरूलाई सम्बोधन गर्ने गरी आफ्नो अभियान र आन्दोलनलाई हामी सँगसँगै बढाउने गरी यो महाधिवेशनबाट सन्देश दिन खोजिरहेका छौँ। किसानहरूका लागि सधैँभरि हरेक पटक आन्दोलन गर्नुपर्छ। कहिले उन्नत खालको बिउ पाइएन भनेर, कहिले समयमा मल पाइएन भनेर, कहिले उत्पादन भयो अब मूल्य पाइएन भनेर। यो चाहिँ विगतदेखिको समस्या, अहिले पनि यही समस्या। सरकारमा कम्युनिस्ट पार्टीकै सरकारको नेतृत्व छ। योभन्दा अगाडि तपाईको पार्टी आबद्ध सरकारको नेतृत्वमा थियो, तर पनि किसानका कष्ट जहाँका त्यहीँ रहे। किसानका नाममा राजनीति कहिलेसम्म? अब तपाईहरुले यो बडा गम्भीर प्रश्न उठाउनु भएको छ। हामी पनि त्यो कुरा अत्यन्त आत्मसात गरेर अगाडि बढिरहेका छौँ कि हामीले किसानहरूको जे खालको पीडा छ त्यसलाई राजनीतिसँग जोड्नु हुँदैन भन्ने खालको कुरा हामी राखिरहेका छौँ। त्यसका नाममा राजनीति गर्नु हुँदैन। आज किसानहरूले हातमा ठेला उठ्ने गरी, शरीरका खुट्टा फुट्ने गरी आफ्नो पसिना बगाएर मिहिनेत गरिरहेका छन्। त्यसमाथि हामी राजनीति गर्न चाहदैनौँ। तर हामी ती विषयहरूलाई सम्बोधन गर्नका निम्ति वास्तविक समस्याहरू के हुन् र ती समस्याहरू समाधान गर्नका निम्ति सरकारलाई हामी घचघच्याइरहेका छौँ। तपाईले जसरी कुरा उठाउनु भएको छ कि आज कृषिको उत्पादनलाई वृद्धि गर्नका निम्ति अथवा कृषिलाई एउटा आफ्नो पेसाको रूपमा विकास गर्नका निम्ति जे समस्याहरू छन्, हिजो जे थिए आज नयाँ ढङ्गले विकास भएका छन्। आज उन्नत मलको, उन्नत बिउको कुरा, समयमा मल पाउने कुरा, जमिन सिँचाइ गर्ने कुरा, प्रविधिको कुरा,
यी सबै कुराहरूबाट मात्रै हामीले उत्पादनलाई प्रतिफल दिन सक्ने गरी काम गर्न सक्छौँ। तर यी सबै कुराहरू अप्ठ्यारोमा छन्, यी सबै कुराहरू किसानले प्राप्त गर्न सकिरहेका छैनन्। त्यसो भएको हुनाले हामीले यी कुराहरू उपलब्ध गराउँछौँ भन्ने नाममा केही मान्छेहरूले कुरा उठाएका होलान्। तर हामी अखिल नेपाल किसान महासङ्घ यहाँहरूलाई थाहा छ यी मुद्दाहरूको बारेमा सदैव हामीले एडभोकेसी गरेका छौँ, सधैँ यी विषयहरूलाई उठाएर अगाडि बढिरहेका छौँ र सरकारलाई घचघचाइरहेका छौँ। अस्ति भर्खरै तपाईँहरूलाई थाहा छ कि अन्तर्राष्ट्रिय स्तरमा रासायनिक मलको मूल्य घट्यो तर नेपालमा बढ्यो। हामीले त्यसको रियाक्सन देशभरि जनायौँ र सरकार बाध्य भएर त्यो फेरि रासायनिक मलको मूल्य घटायो। हामी बेमौसमी वर्षाका कारणले भएको क्षतिका सन्दर्भमा पनि सरकारलाई विभिन्न खालका माध्यमबाट जानकारी गरायौँ, घचघचायौँ। तर सरकारले त्यो विषय सम्बोधन गर्ने कुरा हामीसँग प्रतिबद्धता गर्यो, तर सरकारले यी खालका कामहरू गर्न सकेन। फेरि पनि अहिले हामी यो महासम्मेलनबाट सम्पूर्ण नेपाली किसानहरूले जे खालको समस्याहरू भोग्नु भएको छ ती समस्याहरूलाई हामीले नीतिगत समाधान गर्नका निम्ति हामीले नीतिको रूपमा हामी महाधिवेशनबाट पास गर्छौँ र त्यो नीतिलाई कार्यान्वयन गर्नका निम्ति हामीले नेतृत्व पनि निर्माण गरेर जान्छौँ र आगामी दिनमा यी समस्याहरूलाई यी मुद्दाहरूलाई आफ्नो शिरमा बोकेर अगाडि बढ्ने त्यो खालको नेतृत्व र त्यो खालको नीति हामी निर्माण गरेर यो महाधिवेशनबाट बिदा हुन्छौँ भन्ने कुरा म तपाईँहरू मार्फत सबै नेपाली किसानहरूलाई यो सन्देश दिन चाहन्छु। तपाईँहरूले उठाएका यी विषय र यी मुद्दा नयाँ हुन्, ताजा हुन्, यी त पुराना हुन्। कहिलेसम्म यस्तै खोक्रा बातका कुरा गरेर किसानहरूको मन भड्काइरहने, खोइ त उपलब्धि। अब भयो नि त यही मुद्दा मात्रै तपाईँहरूले भाषण गरेको, तपाईँहरूलाई यी विषय दियो भने त तपाईँहरू एक दिन समय पनि भाषण दिन सक्नुहुन्छ, किसानहरूलाई ललाइ फकाइ गर्न सक्नुहुन्छ। तर किसान घर फर्किएपछि आफ्नो बारीमा हाल्ने मल समयमा पाउँदैन, पैसा तिरेर किन्न पाउँदैन, आफ्नो उत्पादन जतिमा लगानी गरेर उसले उत्पादन गरेको छ त्यो मूल्य बराबरमा पनि ऊ बेच्न सक्दैन भनेपछि त तपाईँले गरेका यी कुरा न अहिलेका हुन्, पुरानै हुन्, तर पनि अहिलेसम्म स्थापित हुन सकेका छैनन् भने कमजोरी कसको? को हो कमजोर पक्ष? नेपालको यी विषयहरूलाई सम्बोधन गर्नको निम्ति एउटा थाई सरकारको आवश्यकता पर्दछ र नेपालको जे खालको राजनीतिक अस्थिरता छ तपाईहरु सबैलाई थाहा छ कि 62-63 सम्म आइरहँदाखेरि हामी मुलुकको एउटा व्यवस्था परिवर्तन गर्नका निम्ति लाग्यौं र त्यो व्यवस्था परिवर्तन भइसकेपछि अब नेपाली जनताका अवस्था परिवर्तन गर्नुपर्छ भनेर हामी अगाडि लाग्यौं र यसको निम्ति अब हामीले जनताका आर्थिक सामाजिक सांस्कृतिक विषयहरुतिर अब नेपालको राजनीति अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो मान्यताका साथ हामी अगाडि बढेका छौं, तर अत्यन्त दुःखका साथ भन्नुपर्छ तपाईहरुलाई थाहा छ कि अहिले पनि नेपालको राजनीतिक अस्थिरताका कारणले तपाईले उठाएका तपाईले भनेका र नेपाली जनताले भोगेका समस्याहरूलाई हामीले समाधान गर्न सक्ने अवस्थामा पुगेका छैनौं। त्यसकारणले सबभन्दा यी सबै समस्याहरूको निराकरण गर्ने एउटा प्रमुख कुरा भनेको नेपालको राजनीतिक स्थायित्व हो। त्यसकारणले नेपालको जबसम्म राजनीतिक स्थायित्व हुँदैन, जबसम्म अस्थिरता हुन्छ र यो अस्थिरताका कारणले आफ्नो कुर्सी मात्रै बचाउनको निम्ति नेपालका राजनीतिक पार्टीहरू लागिरहन्छन्, तबसम्म किसानका मुद्दाहरूले सम्बोधन हुने अवस्था रहँदैन। त्यसकारणले तपाई मार्फत म यो पनि भन्न चाहन्छु कि अहिले त्यो अवस्था त देखिएको छैन, तर नेपालको एउटा राजनीतिलाई पनि हामीले थाई ट्र्याकमा लिएर जानुपर्छ, अनि मात्रै सबै कुराको समाधान हुँदै जान्छ भन्ने कुरा म तपाईलाई भन्न चाहन्छु, तपाई मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। अर्को तपाईले भनेको कुरा के हो भन्नुहुन्छ भने वास्तवमा पुरानो र नयाँ भन्नुभन्दा पनि आधारभूत कुरा के हो, कृषिको निम्ति आवश्यक पर्ने तपाईले भनेकै आधारभूत कुरा, मैले भनेकै आधारभूत र उन्नत खालको बिउको कुरा, समयमा मलको कुरा, प्रविधिको कुरा, सिँचाइको कुरा, त्यसमा लागतको कुरा, यो त आधारभूत कुरा हुन्। तर यी आधारभूत कुरा भन्दा हामीले अहिले जे खालको थप कुराहरू विकास भएका कुराहरू भनेको कृषिलाई एउटा निर्वाहमुखी कृषि मात्र होइन कि त्यसलाई हामीले व्यावसायिक कृषि प्रणालीतिर लाने, कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई व्यावसायीकरण गर्ने, कृषिलाई त्यो बारेमा अलिक पछि कुरा गरौँ न त। तर अहिले त तपाईले भनेकै कुरा आधारभूत कुरा नै किसानले पाइरहेका रहेनछन् नि त। पहिले त आधारभूत आवश्यकता पूर्ति हुनु पर्यो नि। आधारभूत कुराहरू पूर्ति गर्नका निम्ति पनि हामीले हाम्रो संगठनको माध्यमबाट सरकारलाई विभिन्न समयमा
त्यसको बारेमा हामीले जानकारी गराइरहेका छौँ, दबाब दिइरहेका छौँ। ती समस्याहरूलाई समाधान गर्नका निम्ति हामीले सरकारलाई पहल कदमी गर्ने कुरा, सरकारलाई दबाब दिने कुरा हामीले गरिरहेकै छौँ। त्यसो भएको हुनाले हामीलाई विश्वास छ फेरि पनि हामी सबै नेपाली किसानहरूलाई सङ्गठित गरेर सबै नेपाली किसानहरूको यो भावनालाई आत्मसात गरेर सरकारलाई यी समस्याहरूलाई समाधान गर्नका निम्ति हामी दबाब दिन्छौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। नेपाल एक कृषि प्रधान देश हो। हिमाल, पहाड, तराई 3 प्रकारको बाली जे लगाउँछु भन्दा पनि लाग्छ, जस्तो जस्तो फलाउँछु भन्दा पनि फल्छ, तर न किसानले फलाउन सके न फलेको बेच्न सक्यो। यो माटोको दोष हो वा यो भित्रको अघि तपाईँले उठाएकै कुराको नै दोष हो? परिवर्तन के अझै पनि किसानले आशा मात्रै गरेर बस्ने हो, परिवर्तन हुन्छ भनेर आशा मात्रै गरेर बस्ने हो कि परिवर्तनको सुरुवातका जगहरू पनि बसाल्दै हुनुहुन्छ? अब हामीले स्वाभाविक रूपमा आशा नगर्दाखेरि त केही पनि कुरा हुँदैन। हामीले यो काम गर्नुपर्छ, एउटा लक्ष्य लिनुपर्छ, एउटा लक्ष्य लिएर नै हामीले अगाडि बढ्ने कुरा हो। तर अब अहिलेको कुरा के हो भन्नुहुन्छ भने वास्तवमा भौगोलिक हिसाबले अथवा प्राकृतिक हिसाबले भनौँ हाम्रो देश एउटा अत्यन्त विभिन्न खालको हावापानी भएको विविधता भरिपूर्ण देश हो। तर हामी कहाँ एउटा के भयो भने हाम्रो खुला सिमाना छ, यहाँ नजिकै भारत छ, त्यसले चाहिँ कृषि क्षेत्रको जे खालको एउटा हामीमाथि आक्रमण गरिरहेको छ त्यसको प्रतिकार गर्नका निम्ति सरकारले त्यो खालको नीति बनाउनु पर्छ। खास गरी राज्यको विश्व व्यापार सङ्गठनको सदस्यको नाताले एकाएक सबै कुराहरू रोक्न सकिराखेको छैन। तर पनि हामीले हाम्रो किसानहरूलाई दिनुपर्ने सेवा सुविधा दिएर बाह्य बजारसँग प्रतिस्पर्धा गर्न सक्ने खालको एउटा वातावरण सिर्जना गर्नुपर्छ। तब मात्रै हामीले अनि किसानहरूले चाहे अनुसारको आफ्नो काम गर्न सक्छन् र किसानहरूले आफ्नो व्यवसायमा आधारित रहेर आफ्नो जीविकापार्जन गर्ने कुरा गर्न सक्छन् भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। तपाईँले उठाउनु भयो नि खुल्ला सिमानाका कारणले भनेर। यो खुल्ला सिमानाका कारणले भारतको उत्पादनको यहाँनिर दबदबाका कारणले गर्दा नेपाली उत्पादनले चाहिँ मूल्य पाएन। सधैँ यो भनिरहने हो, यहीँको उत्पादन अर्थात् झापा मोरङ सुनसरीको कुरा गरौँ, यहाँ अन्य उत्पादनभन्दा धेरै चाहिँ धान उत्पादन हुन्छ। यही धान इन्डियाले किनेर लान्छ र यही धानबाट उसले चामललाई विभिन्न तरिकाको ग्रेडिङ गरेर फेरि नेपाल बेच्छ। नेपालबाट किनेको धानभन्दा 4 गुणा बढीमा चाहिँ उसले चामल बेच्छ। अनि हामी एउटा चामलका लागि प्रशोधन केन्द्र, एउटा धानका लागि एउटा बृहत सङ्कलन केन्द्र स्थापना गर्न सकिरहेका छैनौँ। यो निजी स्तरबाट पनि केही न केही प्रयास त भयो भने त नहुने त केही होइन होला। तपाईँहरू किसान महासङ्घले यो काम र पहल गर्न सक्नुहुन्न? हामीले यो विषयमा स्वयं अखिल नेपाल किसान महासङ्घ पसल थापेर बस्ने संस्था चाहिँ होइन। तर तपाईँले भनेका विषयहरूका सन्दर्भमा हामीले सरकारलाई पटक पटक भनेका छौँ। तपाईँहरूलाई जानकारी हुनुपर्छ, हामीले सरकारलाई धानको मूल्य तोक्नका निम्ति र सरकारले तोकेकै मूल्यमा धान खरिद गर्नका निम्ति सरकारलाई हामीले दबाब दिउँ र खाद्य व्यवस्था कम्पनी जो धान किन्नका निम्ति खडा गरिएको छ, चामल बेच्नका निम्ति बनाइएको छ, त्यो संस्थामा हामीले ताला लाउनु पर्ने स्थिति बन्यो कि सरकारको एउटा निकायले यस्तो खालको काम गरेन। त्यसकारण त्यो काम गर्नका निम्ति हामीले बाध्य बनायौँ। हामी गरिरहेका छौँ। हाम्रो पनि चाहना छ, हामीले भनि पनि राखेका छौँ कि तपाईँले जे कुरा उठाउनु भयो, आज नेपाली किसानहरूले उत्पादन गरेको वस्तुलाई त्यसलाई प्रोसेसिङ गरेर नेपाली जनताले नै प्रयोग गर्ने खालका उद्योगहरू, कल कारखानाहरू स्थापना गर्नु पर्यो भनिरहँदा मैले अघि नै भनिरहेको थिएँ कि कृषिमा औद्योगिकरण गर्ने कुरामा, कृषिलाई व्यवसायीकरण गर्ने कुरामा सरकार जानपर्छ र जो एक खालको परम्परागत निर्वाहमुखी खेती प्रणालीलाई हामीले हटाउनुपर्छ। अब हाम्रो मुलुकमा किसान घटाउने, कृषि बढाउने कामको जबसम्म सुरुवात गर्न सकिँदैन तबसम्म हामीले कृषिमा लागेर मुलुकको उन्नति गर्ने कुरा एउटा तपाईँले भनिरहे जस्तै कल्पना मात्रै हुन्छ। त्यसकारणले हामीले सरकारलाई त्यो दिशातर्फ आफ्ना कार्यक्रमहरू ल्याउनका निम्ति हामी सरकारलाई आग्रह गरिरहेछौँ, अनुरोध गरिरहेछौँ, त्यसको बारेमा एडभोकेसी गरिरहेछौँ र हाम्रो सङ्गठनको मार्फत हामीले दबाब पनि दिइरहेका छौँ। तपाईँहरू किसान महासङ्घको एउटा राष्ट्रिय महाधिवेशन झापामा गर्दै हुनुहुन्छ। तपाईँहरू 1 लाखभन्दा बढी जनसहभागिता जुटाउने प्रयासमा पनि हुनुहुन्छ। यो जनमानस जुटाउनका लागि चाहिँ हामी राजनैतिक रूपमा सशक्त छौँ भन्ने सन्देश दिनका लागि मात्र हो कि किसानको कष्ट के हो र त्यसको निराकरण कसरी गर्ने भन्ने कुरा पनि देखाउने हो?
अब तपाईँहरूले आफ्नो बुझाइ सबैले आफ्नो ढङ्गले बुझ्ने कुरा रहिहाल्यो। खास गरी हामी झापाबाट अघि मैले सुरुमै भने कि यो झापा मोरङ सुनसरी कृषि क्षेत्रका निम्ति एउटा महत्त्वपूर्ण भूमि हो। नेपालको राजनीतिक आन्दोलन र अभियानको पनि एउटा महत्त्वपूर्ण भूमि हो। यहाँबाट हामी नेपाली किसानहरूका मुद्दालाई सशक्त ढङ्गले अगाडि बोक्न सक्ने बोकिरहेको सङ्गठन अखिल नेपाल किसान महासङ्घ हो र हिजो पनि यसले नेपाली किसानहरूका मुद्दालाई बोकेर आफ्नो अभियान र आन्दोलनलाई अगाडि बढाइरहेको थियो र अब वर्तमान अवस्थामा ती मुद्दा र ती अभियानहरूलाई एउटा तपाईहरूलाई साँची राखेर लाखौँ जनतालाई साँची राखेर अबको यो अखिल नेपाल किसान महासङ्घले आफ्नो अभियान र आन्दोलनलाई अगाडि बढाउँछ भन्ने खालको विश्वास गर्नका निम्ति त्यो विश्वास दिलाउनको निम्ति र त्यो सन्देश दिनका निम्ति हामी यहाँ यो झापामा लाखौँ जनसहभागिता बिचमा हामीले अखिल नेपाल किसान महासङ्घको 7औं राष्ट्रिय महासम्मेलन उद्घाटन गरेर हाम्रो कार्यक्रम अगाडि बढाउँदैछौँ। अब हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। यो महाधिवेशनको तयारी कस्तो भइरहेको छ, कहाँ पुग्यो, त्यो बारेमा बताइदिनुहोस्। यो महाधिवेशनको हामी एकदम अब नजिक छौँ। हामी विभिन्न समितिहरू बनाएर साथीहरूलाई विभिन्न खालका जिम्मेवारी सुम्पेका छौँ र हामी 29 गते नै दक्षिण एसियाली किसान सम्मेलन पनि हामी यहीँ गर्दैछौँ। हाम्रो दक्षिण एसिया खास गरी भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र नेपालका प्रतिनिधि रहेर हामी यो आन्दोलनलाई अन्तर्राष्ट्रियकरण पनि गर्न चाहन्छौँ। त्यसो भएले हामी त्यो खालको कार्यक्रम गर्छौँ। त्यसको पनि तयारी हामीले गरिरहेका छौँ भने हामी 30 गते यही कमल गाउँपालिकाको रङ्गशालामा हामीले उद्घाटन सत्र गरेर हामीले दाहाल प्रतिष्ठानमा बन्द सत्र गर्ने गरी हामीले कार्यक्रमको अन्तिम तयारी गरिरहेका छौँ र सबै साथीहरूले आफ्नो जे जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यो जिम्मेवारीको लगभग काम पुरा गरिसक्नु भएको छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हवस्, यहाँको महत्त्वपूर्ण र व्यस्त समय दिनुभयो। उज्यालो खबर तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्दछ। हस्, धन्यवाद। यहाँहरूले पनि हाम्रो यो अखिल नेपाल किसान महासङ्घको 7औं राष्ट्रिय महासम्मेलनको सन्देश यहाँहरू मार्फत सबै जनतालाई पुर्याउने जुन एउटा हामीलाई अवसर प्रदान गर्नुभयो यसको निम्ति पनि म तपाईँहरू यो उज्यालो परिवारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि हाम्रो र तपाईँहरूको सहकार्य मार्फत नेपाली किसानहरूका समस्याहरूलाई समाधान गर्ने दिशामा सँगसँगै रहनेछौँ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। र आजको उज्यालो बहस यहीँ सकिएको छ। अर्को बहस अर्कै अतिथि र अर्कै विषयमा केन्द्रित रहेर पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।